वेलकम ब्याक टु दि च्यानल। सो अगाडिको भिडियोमा चाहिँ हामीले डेटाहरू क्लिन गर्ने हेऱ्यौँ। सो डेटाहरू क्लिन गरिसकेपछि चाहिँ आज हामी ट्रेन टेस्ट अनि स्प्लिट गर्छौँ ल। हामीले ट्रेनिङ र टेस्टिङ डेटालाई चाहिँ हामीले स्प्लिट गर्नुपर्ने हुन्छ। सो हामीले के गर्छौँ भने CSV फाइललाई चाहिँ कसरी ट्रेनिङ र टेस्टिङमा चाहिँ हामी कसरी स्प्लिट गर्न सक्छौँ भन्ने कुरा मात्र हेर्छौँ। अनि कमिङ नेक्स्ट भिडियोहरूमा चाहिँ हाम्रो टेस्टिङ गरेको डेटाहरूलाई चाहिँ हामी कसरी प्रेडिक्ट गर्न सक्छौँ भन्ने कुरा हेर्छौँ ल। ट्रेन टेस्ट स्प्लिट चाहिँ किन गर्नुपर्छ भन्दाखेरि हजुरहरूले चाहिँ मसिन लर्निङमा एउटा कुनै पनि मोडल बनाइसकेपछि त्यसलाई त चेक त गर्नुपर्ने हुन्छ हजुरहरूले। सो त्यसपछि चाहिँ सुरुमा चाहिँ हजुरले ट्रेनिङ गर्नको लागि चाहिँ सिमिलर डेटा हजुरहरूले मोडल चाहिँ ट्रेन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी टेस्ट गर्नको लागि त्यस्तै खालको डेटाजहरू चाहिँ प्रोभाइड गर्छौँ जसमा चाहिँ हाम्रो मोडलले चाहिँ कतिको एक्युरेट पर्फर्मेन्सहरू निकाल्छ भने म फर्स्टमा के गर्छु भने सो म पान्डाज इम्पोर्ट गर्छु जहिले गरे जस्तै। अनि त्यसपछि म CSV फाइल रिड गर्छु। एउटा प्लेसमेन्टको एउटा CSV फाइल लिन्छु। सो यहाँनिर चाहिँ के छ भने अननेम्ड 0 भन्ने छ अनि CGPA छ र IQ छ। र यो CGPA र IQ को अनुसार चाहिँ प्लेसमेन्ट भयो कि भएन भन्ने कुरा हो। सो CGPA र IQ भनेको चाहिँ हाम्रो फिचरहरू हो अनि हाम्रो प्लेसमेन्ट भनेको चाहिँ हाम्रो टार्गेट हो। चाहिँ हामी के गर्छौँ भने सुरुमा हामी चाहिँ यो अननेमलाई ड्रप गर्छौँ ल। ड्रप गरेर चाहिँ ब्र्याकेटमा चाहिँ म यो कलमको चाहिँ नाम दिन्छु। सो यहाँनिर अब त्यसपछि एक्सेस भनेको चाहिँ हाम्रो 0 भनेको चाहिँ रो हुन्छ र 1 भनेको चाहिँ कलम हुन्छ। सो हाम्रो 1 हो, कलम हामीले ड्रप गर्न आँटेको। सो यो गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो अननेम्ड 0 भन्ने चाहिँ हाम्रो ड्रप भइसकेको छ। र अर्को हाम्रो के छ भने CGPA र IQ छ। सो अब हामी के गर्छौँ भने यो दुईटालाई चाहिँ हामी एउटामा स्टोर गर्छौँ र हामी प्लेसमेन्टलाई चाहिँ एउटामा स्टोर गर्छौँ ल। सो त्यसको लागि म के गर्छु भने x भन्ने भेरिएबलमा चाहिँ म के गर्छु भने ड्रप गर्छु। ड्रप के गर्ने भन्दाखेरि ड्रप मलाई प्लेसमेन्ट ड्रप गर्नु छ है। सो प्लेसमेन्टलाई म कपी गरेर पेस्ट गरिदिन्छु र हाम्रो एक्सेस भनेको चाहिँ 1 हुन्छ। र यो गरिसकेपछि म यहीँनिर अर्को के गर्छु भने एउटा y भन्ने भेरिएबल बनाउँछु। त्यहाँनिर चाहिँ म प्लेसमेन्टलाई हाल्छु ल। सो सिम्पली मैले के गरेको भन्दाखेरि हाम्रो x भन्ने भेरिएबलमा चाहिँ मैले dfलाई ड्रप गरेँ। ड्रपलाई चाहिँ रिमुभ गर्छ, प्लेसमेन्टलाई चाहिँ मैले हटाइदिएँ। सिम्पली यो प्लेसमेन्टलाई चाहिँ मैले हटाइदिएको छु। सो प्लेसमेन्ट हटाइदिइसकेपछि हाम्रो CGPA र IQ चाहिँ हाम्रो x भन्ने भेरिएबलमा स्टोर हुन्छ र हाम्रो y मा चाहिँ त्यही प्लेसमेन्ट भन्ने चाहिँ हाम्रो y मा स्टोर भएको हुन्छ ल। सो मैले इन्टर गर्छु। सो इन्टर गरिसकेपछि मैले x गर्दाखेरि देख्न सक्नुहुन्छ। सो यो अननेम चाहिँ किन चेन्ज भएर आएन भन्दाखेरि यहाँनिर चाहिँ म df = फेरि df गर्दाखेरि चाहिँ अब हुन्छ। अब ल फेरि इन्टर गरेँ, फेरि इन्टर गर्दाखेरि देख्न सक्नुहुन्छ CGPA र IQ भनेर चाहिँ आएको छ। र फेरि म y गर्छु। y गर्दाखेरि चाहिँ हाम्रो यो प्लेसमेन्टको मात्र डेटा आएको हो, प्लेसमेन्ट भएको छ कि छैन भन्ने मात्र आएको हो। यहाँ देख्न सक्नुहुन्छ प्लेसमेन्ट भनेर। सो अब के गरौँ भने अब चाहिँ हामी ट्रेन टेस्ट स्प्लिटतिर जाऊँ ल। सो सपोज हामीसँग चाहिँ 80% डेटा चाहिँ हाम्रो ट्रेनिङ छ र हाम्रो 20% चाहिँ टेस्टिङ डेटा छ ल। सो 80% ट्रेनिङ र 20% टेस्टिङ डेटा छ। सो अब चाहिँ के गर्ने भने फ्रम एस चाहिँ हामी मोडल सेलेक्सनबाट चाहिँ के इम्पोर्ट गर्छौँ भन्दाखेरि स्प्लिट चाहिँ इम्पोर्ट गर्छौँ र sklearn को मोडल सेलेक्सनबाट चाहिँ इम्पोर्ट 10 टेस्ट स्प्लिट गर्छौँ। इम्पोर्ट भइसकेको छ। र त्यसमा चाहिँ म के गर्छु भने एक्सटेन्ड सो मैले चाहिँ एउटा एरे बनाएको ल y ट्रेन र y टेस्ट = अब के गर्ने, यो मैले सिम्पली एउटा एरे बनाएको। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि ट्रेन
स्प्लिट गऱ्यौँ। अब के गर्ने भन्दाखेरि चाहिँ हामीले देख्यौँ माथि दिएको एक्सको भेरिएबल जुन हामीले माथि बनाएको थियौँ एक्स, जहाँ चाहिँ हाम्रो प्लेसमेन्ट छैन र सिजिपिए र आइक्यू छ, त्यसलाई र हाम्रो वाइ भनेको चाहिँ हाम्रो प्लेसमेन्ट भएकोलाई चाहिँ के गर्छ भने हामीले हाम्रो टेस्ट साइज भन्ने हुन्छ। टेस्ट साइज चाहिँ हाम्रो कति छ भन्दाखेरि हाम्रो 20% टेस्टिङ छ होइन। सो अब हामी के गर्छौँ भने 20% भनेपछि 0.2 मैले लेखेँ। सो इन्टरप्रेस गरिसकेपछि अब म एक्सट्रेन चेक गर्छु ल। सो एक्सट्रेनमा देख्न सक्नुहुन्छ हाम्रो 80 रोज र 2 कलम्स छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यसरी आएको छ। र हाम्रो एक्स टेस्टमा चाहिँ कति भएको छ त, एक्स टेस्टमा हाम्रो यति मात्र स्टोर भएको चाहिँ। सो म डट सेभ गर्छु। डट सेभ गर्दाखेरि चाहिँ 80 वटा रोज र 2 कलम्स छ भन्दाखेरि 20 रोज र हाम्रो 2 कलम्स छ है। सो 80 र 20 मा चाहिँ हाम्रो स्प्लिट भएको छ डेटाहरू। सो 10 टेस्ट स्प्लिट चाहिँ हामी यसरी नै गर्छौँ। सो हाम्रो यहाँनिर त 100 वटा छ होइन, 100 रोज छ। सो 100 रोजमा चाहिँ 80% ट्रेन र 20% चाहिँ आइसकेको छ। पछि हामी वाइको पनि हेरिहालौँ। वाइ ट्रेनको पनि वाइ ट्रेन डट सेभ गर्छु। सो सेभ गरेपछि हजुरको यो कति डाइमेन्सनको छ भन्ने कुरा देखाउँछ। त्यो चाहिँ किन देखाएको भन्दाखेरि हाम्रो वाइ ट्रेन भनेको त हाम्रो एउटा मात्र छ, वाइ ट्रेनमा त हाम्रो प्लेसमेन्ट मात्र छ। सो त्यही प्लेसमेन्ट चाहिँ देखाएको है। 80 वटा रोज चाहिँ हाम्रो ट्रेनिङमा चाहिँ स्प्लिट भएको छ। सो वाइ टेस्ट गर्दाखेरि चाहिँ 80-20 यसरी चाहिँ हाम्रो रोजहरू यसरी स्प्लिट भएको छ है।